Hello engineer, welcome to my next video. So यो भिडियोमा चाहिँ हामी डिजाइन अफ आरसीसी जुन च्याप्टर हाम्रो चाहिँ नि 5 मा राखेको छ नेपाल इन्जिनियरिङ काउन्सिलले हैन डिजाइन अफ स्ट्रक्चर अन्तर्गतमा जुन लोड एन्ड लोड कम्बिनेसन छ 5.51 मा चाहिँ 5.2 मा कन्क्रिट टेक्नोलोजी छ 5.3 मा आरसीसी स्ट्रक्चर 1 5.4 मा आरसीसी स्ट्रक्चर 2 सो यो कम्बाइन्डले हामी यो लोड को सँगै कन्क्रिट टेक्नोलोजी सँगै आरसीसी स्ट्रक्चर र आरसीसी 1 आरसीसी स्ट्रक्चर 2 जुन नेपाल इन्जिनियरिङ काउन्सिलले प्रोवाइड गरेको सिलेबस फर सिभिल इन्जिनियरिङको लागि च्याप्टर 5 मा त्यो अन्तर्गतबाट हाम्रो चाहिँ सर्ट फर्ममा चाहिँ तपाईले चाहिँ इम्पोर्टेन्ट पोइन्टहरु के चाहिँ इम्पोर्टेन्ट हुन सक्छ यो च्याप्टरबाट अथवा डिजाइन अफ आरसीसी रेनफोर्स कन्क्रिट सिमेन्टबाट चाहिँ के इम्पोर्टेन्ट पोइन्टहरु छ त्यसलाई समराइज गरेर एज अ रिभिजन एज अ भिडियो चाहिँ यो रिभिजनको रूपमा अथवा मेमोराइजको रूपमा चाहिँ लिन सक्नुहुनेछ सर्टली यो भिडियो चाहिँ हैन सो भिडियोमा चाहिँ इम्पोर्टेन्ट पोइन्टहरु मात्रै इन्क्लुड गरेको छु सो आईएस कोडले चाहिँ फलो गरेको पोइन्टहरु पनि चाहिने कुराहरु पनि यसमा मेन्सन रहेको छ सो वाच टिल द इन भिडियो इफ एक्जाम इज जस्ट कलिङ यु नियरेस्ट छ सो प्रिपरेसन मजाले चाहिँ आफू चाहिँ कन्फिडेन्स बिल्ड अप भन्ने सम्म मजाले प्रिपरेसन गर्नु पर्यो सो अपकमिङ एक्जाम चाहिँ क्र्याक गर्न तपाईलाई चाहिँ यस्तो भिडियोले अनि मैले अलरेडी डिफरेन्ट च्याप्टरबाट चाहिँ प्लेलिस्ट बनाएर चाहिँ भिडियोहरु एमसीक्यूहरु थ्योरीहरु मैले अलरेडी अपलोड गरिसकेको छु आई होप धेरै जनाले चाहिँ त्यो वाच गरिसक्नु भयो होला गर्नु भएको छैन भने चाहिँ अझ पनि टाइम रहेको छ मजाले प्लेलिस्टमा गएर प्रत्येक च्याप्टरको चाहिँ नि बेसिक एटलिस्ट बेसिक त्योहरु भिडियो पनि तपाईले हेर्दाखेरि तपाईलाई चाहिँ इट विल बी रियली हेल्पफुल है तपाईले अझ चाहिँ जसरी पनि तपाईलाई चाहिँ पास हुनलाई चाहिँ त्यसले हेल्प पनि गर्नेछ ओके So without delay, let's get started today video. Okay, हामी चाहिँ डिजाइन अफ आरसीसी को यसमा चाहिँ यो भिडियोमा चाहिँ कभर आउट गर्ने छौं है अब मोस्टली फोकस गरौँ यसमा इम्पोर्टेन्ट टर्म्स र पोइन्टहरु भिडियो चाहिँ सर्ट स्विट गराउने एम रहेको छ तथापि पनि लामो भए पनि मजाले अन्तिमसम्म मजाले हेर्नुस् र सबै पोइन्टहरु यसमा भएको आईएस कोडको युनिट पोइन्टहरु अनि डिफरेन्ट टर्म्सहरुले के इन्डिकेट गर्छ तपाईलाई चाहिँ सजिलो हुनेछ है यो कुराहरु बुझ्यो भने एज अ रियल लाइफ अथवा एज एन इन्जिनियर हैन भोलि फिल्डमा काम गर्दा पनि अहिले चाहिँ फोकस भनेको लाइसेन्सको लागि पनि इम्पोर्टेन्ट छ है एन्ड द लक्ष्य त अल्सो नै ओके सो लिमिट स्टेट पहिला चाहिँ हामी डिजाइन गर्दाखेरि एउटा लिमिट स्टेट हाम्रो दुईटा मेथड जनरली वर्किङ स्टेट मेथड लिमिट स्टेट मेथड अहिले चाहिँ लिमिट स्टेट मेथड चाहिँ प्रोपरली हामी युटिलाइज गरिरहेको हुन्छौं हैन अब लिमिट स्टेट मेथड भनेको यसले के इन्डिकेट गर्छ भने चाहिँ एक्सेप्टेबल लिमिट फर द सेफ्टी एन्ड सर्भिसिएबिलिटी रिक्वायरमेन्ट बिफोर द फेल्युर अकर इन लिमिट स्टेट भनेको छ हेर्नुस् त यसले चाहिँ हाम्रो चाहिँ नि कुनै पनि स्ट्रक्चर फेल्युर हुनु भन्दा अगाडि फेल्युर नहोस् भनेर चाहिँ त्यसको चाहिँ सेफ्टीको लागि हैन एउटा लिमिट चाहिँ एक्सेप्टेबल हुन्छ जुन चाहिँ सेफ्टी र सर्भिसिएबिलिटी रिक्वायरमेन्टको लागि दैट इज द लिमिट स्टेटले इन्डिकेट गर्छ जनरली हाम्रो लिमिट स्टेट डिजाइन गर्दाखेरि टु टाइप्स अफ लिमिट स्टेट हामीले फलो गरिरहेको हुन्छौं एउटा चाहिँ कोल्याप्स रिलेटेड लिमिट स्टेट अफ कोल्याप्स भन्न सक्यौ हैन अर्को चाहिँ लिमिट स्टेट अफ सर्भिसिएबिलिटी अब दुईटै चाहिँ कहिलेकाहीँ पोइन्टहरु यसरी सोध्ने हो के जस्तो लिमिट स्टेट अफ कोल्याप्स जनरली चाहिँ के फाइन्ड युज गर्न चाहिँ के फाइन्ड आउट गर्नलाई युज गरिरहेको हुन्छ अनि लिमिट स्टेट अफ सर्भिसिएबिलिटी चाहिँ युज टु फाइन्ड तलको कुन हाम्रो चाहिँ नि फाइन्ड गर्न सक्छौं भन्ने कुराहरु यो इच पोइन्ट चाहिँ इम्पोर्टेन्ट है ओके हेर्नुस् त युज टु फाइन्ड जनरली हामी फ्लेक्चर अर बेन्डिङ निकाल्दाखेरि हामीले लिमिट स्टेट अफ कोल्याप्स फलो गर्छौं भनेपछि शियर निकाल्दाखेरि शियर फोर्सको लागि लिमिट स्टेट अफ कोल्याप्स भयो कम्प्रेसन एन्ड द टेन निकाल्दाखेरि हामीले चाहिँ फाइन्ड आउट गर्दाखेरि युज टु फाइन्ड द फ्लेक्चर शियर कम्प्रेसन टोर्सन सो वी हैव टु यूज द लिमिट स्टेट अफ कोल्याप्स वी फलो द लिमिट स्टेट अफ कोल्याप्स ओके एन्ड फर द डिफ्लेक्सन and vibration cracking so this type of if we have to find so we use the limit step serviceability okay don't forget this point okay let's move to the next point characteristic strength it is the important point characteristic strength means the it is the value of material it is that value of the material below which not more than 5% of test result expected to fall यो चाहिँ यस्तो भ्यालु हो जुन चाहिँ एउटा त्यो भ्यालु लिन्छौं हामीले क्यारेक्टरिस्टिक स्ट्रेन्थलाई त्यो भ्यालु मान्छौं जुन चाहिँ हाम्रो रिजल्टको छ नि त्यो रिजल्टको भ्यालुबाट 5% भन्दा तल चाहिँ फल हुँदैन के एक्सपेक्टेड टु फल भनेपछि not more than 5% okay so अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ जस्तो हेर्नुस् त कन्क्रिट र हाम्रो चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ को भ्यालु चाहिँ कसरी लिन्छ भने चाहिँ जति हाम्रो कन्क्रिट को ग्रेड छ त्यही अनुसार लिन्छौं जस्तो M20 छ भनेपछि यहाँ 20 छ हाम्रो 20 न्यूटन पर mm स्क्वायर हुने भयो न्यूटन mm स्क्वायर मा है यसको युनिट चाहिँ अनि पछि M25 छ भनेपछि हामीले के गर्न सक्यौं त 25 हो नि त 25 भनेपछि 25 हुने भयो क्यारेक्टरिस्टिक स्ट्रेन्थ त्यसैगरी M30 छ भनेपछि 30 चाहिँ यसको चाहिँ हाम्रो चाहिँ नि क्यारेक्टरिस्टिक स्ट्रेन्थ भयो जसले हामी FCK ले इन्डिकेट गर्छौं है न्यूटन पर mm स्क्वायर ओके सो फर स्टील को लागि छ हैन स्टील को लागि जस्तो हाम्रो
यो मिल्ड स्टिलको लागि हेर्नुस् त मिल्ड स्टिलको लागि Fe 250 छ भने चाहिँ यहाँ त्यही नै हुन्छ हाम्रो चाहिँ नि 250 लिने भयो Fy एन्ड न्युटन पर mm स्क्वायर यसैगरी हाम्रो चाहिँ नि TMT बार Fe 415 Fe 500 को लागि पनि त्यही नै हुने भयो है कि कन्फ्युज नहुनु होला है अनि त्यसपछि क्यारेक्टरिस्टिक लोड रहेको छ यो पनि दैट भ्यालु अफ द लोड है दैट भ्यालु अफ द लोड व्हिच हैज द 90% प्रोबेबिलिटी अफ नट बीइङ एक्सिस ड्युरिङ लाइफ अफ स्ट्रक्चर भनेको छ क्यारेक्टरिस्टिक लोडले हैन ओके सो पार्शियल सेफ्टी फ्याक्टर इम्पोर्टेन्ट रहेको छ पार्शियल सेफ्टी फ्याक्टर नर्मली यो भनेको चाहिँ केही रिजनले गर्दाखेरि जुन स्ट्रक्चरको स्ट्रेन्थ हुन्छ त्यो रिडक्स्ड हुन्छ हैन त्यही भएर हामीले डिजाइन स्ट्रेन्थ अब्टेन गर्नको लागि हामीले सम पार्शियल सेफ्टी फ्याक्टरले मल्टिप्लिकेसन गर्छौं त्यसपछि हाम्रो चाहिँ नि डिजाइन स्ट्रेन्थ अक्कर हुन्छ है ड्यू टु रिजन स्ट्रेन्थ द मटेरियल गेट रिडक्स्ड हैन डिजाइन स्ट्रेन्थ द मटेरियल अब्टेन बाइ अप्लाइङ द फ्याक्टर सेफ्टी फ्याक्टर टु गेट द स्ट्रेन्थ ओके टु स्ट्रेन्थ भनेको छ अब यसमा चाहिँ नर्मली चाहिँ कन्क्रिटको लागि है 1 मार्क्सको लागि कन्क्रिटको लागि हामी जनरली चाहिँ पार्शियल सेफ्टी फ्याक्टर 1.5 लिन्छ भनेपछि स्टिलको लागि 1.15 ओके सो कीप नोटिस दिस 2 पोइन्ट ओके सो यसमा चाहिँ अरु इम्पोर्टेन्ट टर्म्सहरु टेन्साइल अर फ्लेक्सुरल स्ट्रेन्थ एकदमै इम्पोर्टेन्ट 2 मार्क्स को और 1 मार्क्स को लागि हेर्नुस् त टेन्साइल अर फ्लेक्सुरल स्ट्रेन्थ निकाल अनि क्यारेक्टरिस्टिक जस्तो हाम्रो चाहिँ M20 ग्रेड को टेन्साइल अर फ्लेक्सुरल स्ट्रेन्थ निकाल भन्ने स्ट्रेट फरवर्ड क्वेशन छ यसमा चाहिँ के माइन्ड लगाउनु धेरै चाहिँ इफोर्ट लाउनै पर्छ जस्तो हेर्नुस् त टेन्साइल अर फ्लेक्सुरल भन्नेबित्तिकै 0.7 अब M20 भने चाहिँ एफसीक्यू ठाउँमा अघि भर्खर हेरेको हामीले जस्तो यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ थियो हेर्नुस् त एफसीक्यू भनेको M20 ग्रेड भने चाहिँ 20 राख्नु पर्यो न्युटन पर mm स्क्वायर भनेपछि यो भ्यालुमा 20 राख्दियो भने 0.7 √20 यो जति भ्यालु आउँछ त्यो चाहिँ हाम्रो टेन्साइल अर फ्लेक्सुरल स्ट्रेन्थ भनेर निकाल्न सक्नु पर्यो है डाइरेक्ट छ ओके अनि कहिलेकाहीँ कम्प्रेसिभ स्ट्रेन्थ भन्न सक्यो हाम्रो क्यारेक्टरिस्टिक स्ट्रेन्थ थाहा छ भने कम्प्रेसिभ स्ट्रेन्थ अफ द ग्रेड को हैन कन्क्रिटको लागि हामी निकाल्न सक्छौं 0.446 टाइम्स द एफसीक्यू भयो अब कहिलेकाहीँ पञ्चिङ स्ट्रेन्थ भन्न सक्छ पञ्चिङ स्ट्रेन्थ भन्नाले 0.25 को टर्ममा हामी चाहिँ 0.25 √ एफसीक्यू भयो यो टेन्साइल अर फ्लेक्सरमा 0.7 पञ्चिङमा 0.25 अनि बेरिङ स्ट्रेन्थ मात्रै भन्यो भने 0.6 एफसीक्यू है यो कोडबाट चाहिँ जस्ट इम्पोर्टेन्ट पोइन्टहरु यहाँ इन्डिकेट मेन्सन गरेको हो Okay, modulus of elasticity next important points for mild steel and the concrete को लागि हेरौं so steel को लागि हाम्रो चाहिँ mild steel को लागि modulus of elasticity जनरली 2 into 10 to the power 5 times है 5 न्यूटन पर mm स्क्वायर हुन्छ भने चाहिँ कंक्रीट को लागि हाम्रो चाहिँ 5000 टाइम्स चाहिँ √ एफसीक्यू है यो कन्फ्युज नहोला मोडुल अफ इलास्टिसिटी अब हेर्नुस् त कहिलेकाहीँ 1 मार्क्स को यस्तो क्वेशन सोधिन्छ कि M20 ग्रेड मा चाहिँ नि M ले के इन्डिकेट गर्छ 20 ले के इन्डिकेट गर्छ भने सेपरेटली क्वेशन सोधिन सक्छ कि M भनेको मिक्स इन्डिकेट गर्ने भो 20 भनेको जस्तो हाम्रो चाहिँ नि न्यूटन 20 न्यूटन पर mm स्क्वायर कम्प्रेसिभ स्ट्रेन्थ हाम्रो चाहिँ नि एट 28 डेज को चाहिँ इन्डिकेट गर्ने भो ओके रेनफोर्स बीम सेक्सन में जनरली हामीले चाहिँ नि पढेर आएको जुन यसबाट चाहिँ इम्पोर्टेन्ट डिफरेन्स चाहिँ तपाईलाई एटलिस्ट थाहा हुनु पर्यो कुन सेक्सनमा पर्छ भनेर सोधिन सक्छ अन्डर रेनफोर्स सेक्सन एउटा चाहिँ हामीलाई थाहा छ 3 वटा रेनफोर्स बीम सेक्सन हुन्छ एउटा ब्यालेन्स सेक्सन हुन्छ अर्को चाहिँ ओभर रेनफोर्स सेक्सन हुन्छ है यसको सेपरेटली इम्पोर्टेन्ट पोइन्टहरु हामी यहाँ रिड गरौँ है जस्तो यो अन्डर रेनफोर्स सेक्सनमा चाहिँ बीम अन्डर रेनफोर्स सेक्सनमा के हुन्छ त हेर्नुस् त स्टील इज लेस कम्पेयर्ड टु द ब्यालेन्स सेक्सन स्टील इज लेस कम्पेयर्ड टु द ब्यालेन्स सेक्सन ब्यालेन्स अरुसँग कम्पेयर गरेर सोध्ने हो हैन जस्तो स्टील इज लेस कम्पेयर्ड टु द ब्यालेन्स सेक्सन its statement follow the under reinforcement balance section and the over reinforcement so such type of question will be up here okay and the tensile strength in steel reaches limit value limiting value earlier to compressive strength in the concrete reaches the limiting value यसमा भनेको चाहिँ टेन्साइल स्ट्रेन्थ ले चाहिँ जनरली चाहिँ हामी लिमिटिङ भ्यालु चाहिँ छिटो चाहिँ हाम्रो चाहिँ नि कम्प्रेसिभ स्ट्रेन्थ भन्दा चाहिँ रिच गर्छ है त्यो कुरा छ स्टील फेल्स बिफोर कन्क्रिट हो यो चाहिँ इम्पोर्टेन्ट टर्म छ अर्को यो सबै इम्पोर्टेन्ट टर्म्स राखेको छ स्टील चाहिँ अगाडि नै फेल हुन्छ बिफोर कन्क्रिट अब हेर्नुस् त अर्को ब्यालेन्स सेक्सनमा के छ भनेपछि compressive strain in concrete and the tensile strain in steel reach their limiting value simultaneously यसमा के थियो हाम्रो यस्तो टेन्साइल स्ट्रेन चाहिँ अगाडि चाहिँ टेन्साइल स्ट्रेन इन स्टील मा भएको रिचेस लिमिटिङ भ्यालु अर्लियर टु द कम्प्रेसिभ स्ट्रेन इन कंक्रीट रिचेस द लिमिटिङ भ्यालु कंक्रीट भन्दा चाहिँ हाम्रो चाहिँ नि टेन्साइल स्ट्रेन को स्टील चाहिँ अगाडि चाहिँ रिचिङ भ्यालु भनेको थियो हैन जुन चाहिँ हाम्रो लिमिटिङ भ्यालु यसमा चाहिँ साइमल्टेनियसली हुन्छ रे कम्प्रेसिभ स्ट्रेन इन कंक्रीट र टेन्साइल स्ट्रेन हाम्रो स्टील को लागि साइमल्टेनियसली हुन्छ भनेको छ किनकि ब्यालेन्स भनेपछि बोथ को कुरा हुनु पर्यो लेभल को कुरा हुनु पर्यो है त्यसरी माइन्डमा बुझ्नुस् बोथ मटेरियल फेल एट द सेम टाइम्स ब्यालेन्स भनेको छ अब ओभरमा यसको अपोजिट हुने हो जस्तो हेर्नुस् त compressive strain in concrete reaches the limiting value earlier to tensile strain हाम्रो चाहिँ नि अंडर रेनफोर्स सेक्सन मा चाहिँ नि के थियो त हाम्रो चाहिँ नि टेन्साइल स्ट्रेन स्टील चाहिँ रिचेस लिमिटिङ भ्यालु फर्स्ट थियो यसमा चाहिँ हाम्रो compressive strain चाहिँ अगाडि हुने भयो अनि यसमा चाहिँ हाम्रो स्टील फेल्स बिफोर
स्टिल चाहिँ अगाडि नै फेल हुन्छ बिफोर कन्क्रिट भनेको छ भने चाहिँ यसमा अपोजिट हाम्रो कन्क्रिट फेल्स बिफोर स्टिल हुने भयो है। अनि अर्को चाहिँ रेन्फोर्समेन्ट इज मोर कम्पेयर टु द ब्यालेन्स सेक्सन है। यो चाहिँ रेन्फोर्समेन्ट इज मोर कम्पेयर टु द ब्यालेन्स सेक्सन मोर हुन्छ भनेको छ ब्यालेन्स सेक्सनको कम्पेरिजन गर्दाखेरि। ओके सो यो कम्पेरिजन तीनटा पोइन्टबाट तपाईले हेर्नु होला रेन्फोर्समेन्ट सेक्सन बीमको बारेमा। ओके सो यील्ड स्ट्रेस कहिलेकाहीँ तपाईले डेप्थ अफ न्यूट्रल एक्सिस डाइरेक्टली स्ट्रेट फरवर्ड क्वेशन सोधिन सक्छ। डेप्थ अफ न्यूट्रल एक्सिस फर द हाम्रो चाहिँ नि FE 250 को लागि निकाल्दा भन्दियो भने तपाईले चाहिँ डेरिभेसन पार्टतिर हामीले क्लासमा डेरिभेसन गरेका थियौं तर हामी सर्ट फर्ममा हेर्छौं यहाँ है। FE 250 को लागि स्टिलको लागि हाम्रो चाहिँ 0.53 D लिन्छौं है न्यूट्रल एक्सिस जुन डेप्थ अफ न्यूट्रल एक्सिस एक्सियो म्याक्स ले इन्डिकेट गरिरहेको हुन्छ हामीले है। अनि FE 415 को लागि जुन चाहिँ 0.48 लिन्छौं हामी 48 है। अनि त्यसरी 500 को लागि 0.46 D लिन्छौं कन्फ्युज नहुनु होला डेप्थ। ओके ओके यो चाहिँ भयो। अनि यील्ड स्ट्रेस जुन हाम्रो चाहिँ नि मोमेन्ट अफ रेजिस्टिङ्स जस्तो रेजिस्टेन्स मोमेन्ट निकाला भनेर सोधिन सक्छ कहिलेकाहीँ। हेर्नुस् त डिफरेन्ट हाम्रो चाहिँ नि स्टिलको लागि है जस्तो FE 250 को लागि हाम्रो चाहिँ नि 0.148 FCK BD स्क्वायर छ हामीलाई अलरेडी थाहा छ हैन। 415 भनेको 0.138 है 0.138 FCK BD स्क्वायर भयो। 500 को लागि कति हुन्छ त 0.133 FCK BD स्क्वायर भयो। यो टर्म्सहरु चाहिँ जस माइन्डमा राख्नु होला है। ओके सो टोटल टेन्साइल फोर्स इन स्टिल को लागि डाइरेक्ट फर्मुला छ हाम्रो चाहिँ इक्वल टु 0.87 टाइम्स FIST भयो है। अनि टोटल कम्प्रेसन फोर्स इन कन्क्रिट को लागि निकाल्न सक्यौं जुन चाहिँ C इक्वल टु 0.36 FCK B इन्टु XU XU माथि हेर्यौं B वाइड भयो FCK क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो। ओके सो लिभर आर्म भनेको के हो चाहिँ लिभर आर्म भनेको डिस्टेन्स बिट्विन टोटल कम्प्रेसन र टोटल टेन्सन को डिस्टेन्स कति छ त्यसलाई चाहिँ हामी लिभर आर्म भन्छौं है। डेरिभेसन गर्दाखेरि अलरेडी क्लासमा थियो। लिभर आर्म को फर्मुला भनेको Z ले इन्डिकेट गर्छ भनेपछि टोटल डेप्थ कति छ त्यसमा चाहिँ हाम्रो XU जुन 0.42 टाइम्स XU दैट इज हाम्रो के भयो त लिभर आर्म भयो। ओके सो अब चाहिँ हाम्रो चाहिँ बीम जनरली हाम्रो टु टाइप्स को बीम हुन्छ। एउटा सिंगली रेनफोर्स बीम हुन्छ अर्को चाहिँ डबली रेनफोर्स बीम हुन्छ। बीम को हाम्रो रेनफोर्स सेक्सन हेर्यौं ओभर रेनफोर्स बेल एन्ड अन्डर। अनि डिफरेन्ट हाम्रो यील्ड स्ट्रेस को मोमेन्ट अफ रेजिस्टेन्स डेप्थ अफ न्यूट्रल एक्सिस हेर्यौं। अनि टोटल हाम्रो टेन्साइल फोर्स स्टिलमा कति टोटल कम्प्रेसन फोर्स कन्क्रिटमा लिभर आर्म। अब चाहिँ हाम्रो टाइप्स अफ बीममा हेरौं। टाइप्स अफ बीममा चाहिँ जनरली सिंगली रेनफोर्स बीम एन्ड डबली रेनफोर्स बीम हेरिरहेको छौं। अब हेरौं त पहिला सिंगली रेनफोर्स बीममा हेरौं यसको इम्पोर्टेन्ट पोइन्टहरु हेर्नुस् त। सिंगली रेनफोर्स बीममा चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स इज लेस हुन्छ एज कम्पेयर टु डबली रेनफोर्स बीम। डबली मा हेर्दाखेरि त मोमेन्ट अफ रेजिस्टेन्स इज मोर हुन्छ है। अनि डक्टिलिटी अफ बीम इज लेस हुन्छ कम्पेरिजन गरेर पढ्दाखेरि अझ तपाईलाई चाहिँ मेमोराइजेसन हुन्छ। डक्टिलिटी अफ बीम इज लेस भएपछि डबली रेनफोर्समा obviously मोर हुने भयो डक्टिलिटी अफ बीम। and the not suitable for the reversal of stress reversal of stress को लागि चाहिँ सुटेबल छैन भनेपछि of course यसले चाहिँ हाम्रो सुटेबल हुने भयो है। यो चाहिँ हाम्रो कम्पेरिजन भयो सिंगली रेनफोर्स बीम र डबली रेनफोर्स बीम। अर्को इम्पोर्टेन्ट कुरा जस्तो साइज अफ एग्रिगेट हाम्रो बीम कोलमको लागि जनरली कुन फेभरेबल हुन्छ अनि मिनिमम कभर कति लिने और डायमिटर बार युज इन त्यो कम्पोनेन्टमा कति गर्ने भन्ने कुरा चाहिँ हेर्नुस् त। यो कम्पोनेन्टमा हाम्रो चाहिँ बीम को हेर्ने छौं कोलम को स्ल्याब को कम्पेरिजन हेर्ने छौं। यसमा चाहिँ जनरली साइज अफ एग्रिगेट हाम्रो चाहिँ बीम को लागि चाहिँ 15 mm कोलम को लागि 12 एन्ड स्ल्याब को लागि 15 mm रिकमेन्ड छ है। मिनिमम कभर चाहिँ सोधिरहेको हुन्छ जस्तो बीम को लागि हामी जनरली 20 mm एन्ड कोलम को लागि 40 mm एन्ड स्ल्याब को लागि 20 mm है। अनि डायमिटर अफ द बार युजिङ कम्पोनेन्टमा चाहिँ हाम्रो कोलममा जनरली 12 mm डायमिटर फेभरेबल। स्ल्याबमा चाहिँ जस्तो मेन र डिस्ट्रिब्युसन हुन्छ मेनमा चाहिँ 10 to 12 mm जनरली 12 नै अहिले है। डिस्ट्रिब्युसन स्टिलमा चाहिँ 6 to 8 mm चाहिँ हाम्रो बार चाहिँ युज गरिरहेको हुन्छ। यो इम्पोर्टेन्ट छ यो कभर सँगै। हाम्रो फुटिङको लागि नर्मली 50 mm चाहिँ हाम्रो चाहिँ कभर लिइरहेको हुन्छ भाइ। बीम स्ल्याब कोलम फुटिङ यो कुराहरुको चाहिँ साइज अफ एग्रिगेट मिनिमम कभर एन्ड द डायमिटर अफ द बार युज इन हाम्रो चाहिँ मेन स्टिलमा कति स्ल्याबको डिस्ट्रिब्युसन स्टिलमा कति यो कुराहरु चाहिँ नि तपाईले नोटिस गर्नु पर्यो माइन्डमा राख्नु पर्यो। ओके सो इक्वेसन अफ द फर वाइड अफ द फ्लेन्ज स्टिबिनको इक्वेसन अफ वाइड अफ फ्लेन्ज निकाल्दाखेरि यो रिलेसनशिप थाहा छ हामीलाई L0 डिवाइडेड बाइ 6 प्लस BW प्लस 6 DF है। सर्ट फर्ममा यहाँ डाइरेक्ट फर्मुला इन्डिकेट राख्दिएको छु। ओके कहिलेकाहीँ डेभलपमेन्ट लेन्थ निकाल्न भने सोधिन सक्छ। डेभलपमेन्ट लेन्थको डाइरेक्ट फर्मुला याद गर्नु पर्यो तपाईले 5 टाइम्स d सिग्मा s डिवाइड बाइ 4 टाइम्स c टाउ bd है। यो रिलेसनशिप तपाईले कोडमा पनि पढ्नु भयो होला। कोडमा पनि हामीले चाहिँ डेभलपमेन्ट लेन्थ निकाल्थ्यौं क्लासमा पनि यसको डेभलपमेन्ट निकाल्थ्यौं। यसको फर्मुलाबाट चाहिँ कहिलेकाहीँ भ्यालुहरु दिएर तपाईले चाहिँ दुईटै भ्यालु दिएर डेभलपमेन्ट लेन्थ निकाल्न भने सोध्न सक्यो है। length of reinforcement bar embedded in concrete which develop bond state is called development length है। यो त डेफिनेसन टर्म भयो। ओके सो यो किन युज गरिन्छ र यसको फर्मुला चाहिँ तपाईले एकचोटी रिड गर्दाखेरि अझ बेटर हुनेछ। अब चाहिँ इम्पोर्टेन्ट कुरा शियर रेन्फोर्समेन्ट को कुरा छ। शियर रेन्फोर्समेन्टबाट क्वेशनहरु जस्तो पनि बन्न सक्छ। जस्तो हेर्नुस् त
shear reinforcement is provided to beam to resist the shear force to keep the longitudinal bars in position. Generally longitudinal bar लाई चाहिँ आफ्नो keep in one position direction मा चाहिँ त्यसलाई चाहिँ one direction मा चाहिँ straight गराउनको लागि र हाम्रो चाहिँ shear force resist गर्नको लागि कुनै failure occur नहोस् भन्नको लागि हामीले shear reinforcement provide गर्छौं है. Shear reinforcement is provided perpendicular direction of crack. हेर्नुस् त shear reinforcement चाहिँ shear reinforcement चाहिँ हामीले चाहिँ जनरली चाहिँ नि हाम्रो perpendicular सँग डाइरेक्सन अफ क्र्याक सँग चाहिँ हाम्रो चाहिँ नि प्रोवाइड गरिरहेको हुन्छ भने चाहिँ shear reinforcement जनरली हाम्रो चाहिँ नि is provided when tau is greater than 0.5 Newton per mm square है. and the section is resigned अब चाहिँ सेक्सन कतिखेर रिडिजाइन गर्नुपर्छ shear reinforcement भनेपछि हाम्रो जतिखेर चाहिँ नि यो टाउको भ्यालु चाहिँ हाम्रो चाहिँ 2 Newton per mm square भन्दा एक्सिड हुन्छ. ओके नेक्स्ट पोइन्ट भनेको हाम्रो shear crack रहेको छ. shear crack भन्नाले जस्तो हाम्रो चाहिँ इम्पोर्टेन्ट टर्म्स पर्छ यो पनि. जस्तो हाम्रो कन्क्रिट चाहिँ केमा रिच हुन्छ केमा वीक हुन्छ त्यो कुरा तपाईले पढ्नु पर्यो. जस्तो हेर्नुस् त कन्क्रिट वीक हाम्रो केमा हुन्छ त टेन्सनमा हुन्छ है. यो कुरा बुझ्नु पर्यो. जस्तो क्र्याक एट डेभलप हाम्रो चाहिँ 45 डिग्री नियर द सपोर्ट दिस क्र्याक आर कल्ड द shear crack. जनरली shear crack भन्नाले कसरी कुन टाइप्सको कति डिग्री एंगलमा नियर सपोर्टमा डेभलप भएको हुन्छ भनेर क्वेशन बन्न सक्यो 1 मार्क्सको लागि. जनरली त्यसलाई shear crack भन्छौं जुन चाहिँ हाम्रो चाहिँ 45 डिग्री नियर द सपोर्ट हाम्रो चाहिँ डेभलप भइरहेको हुन्छ है. त्यसलाई चाहिँ shear crack भन्छौं. ओके म्याक्सिमम स्पेसिङ अफ shear reinforcement एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ. म्याक्सिमम स्पेसिङ अफ shear reinforcement मा चाहिँ जनरली हामी चाहिँ नि कति लिन्छौं त है. हेर्नुस् त 0.75 टाइम्स डी लिन सक्यौं अथवा चाहिँ 300 mm लिन सक्यौं मिनिमम अफ दिस हैन. अनि पछि जस्तो यो फर्मुला चाहिँ हाम्रो डाइरेक्ट निकाल्दाखेरि हाम्रो चाहिँ नि डिजाइन अफ shear फोर्स दिएको छ भनेपछि shear reinforcement 0.87 टाइम्स Fi into ASB D by VUS. अर्को कुरा 0.87 टाइम्स हाम्रो चाहिँ नि हेर्नुस् त वाइट को टर्ममा दिएको छ भनेपछि बी को टर्ममा. यो हाम्रो म्याक्सिमम स्पेसिङ अफ shear reinforcement को कुरा पनि तपाईले याद गर्नु पर्यो है. अब हेर्नुस् त इक्वेसन फर नोमिनल shear stress. नोमिनल shear stress निकाला भन्यो अनि एउटा बीम को चाहिँ नि तपाईलाई चाहिँ नि डेप्थ र वाइड दियो र shear फोर्स दियो भने सजिलै निकाल्न सक्यौं. इक्वेसन फर द नोमिनल shear stress भनेको VU डिजाइन shear फोर्स डिवाइड बाइ द BD भयो. ओके maximum spacing of vertical reinforcement in RCC is equal to 3 times the thickness of wall. है यो पोइन्टहरु चाहिँ याद गर्नु पर्यो तपाईले. अनि डिफर्म बार भनेको युज इन RCC टु इन्क्रिज द बोन्ड विथ कन्क्रिट है. डिफर्म बार चाहिँ किन युज गर्छौं. मिनिमम इसेन्ट्रिसिटी फर कोलम. कोलमको लागि मिनिमम इसेन्ट्रिसिटी कति लिन्छौं त. ई मिनिमम भनेको 20 mm भन्दा मिनिमम आउँछ भने पनि हामीले चाहिँ मिनिमम चाहिँ यति नै लिनुपर्छ है. यो फर्मुला चाहिँ भयो. ओके सो यसमा चाहिँ लेटरल टाई भनेको के हो अनि त्यसपछि IS इन्डियन स्ट्यान्डर्ड क्राइटेरियाहरु यसको बारेमा हेरौं. हेर्नुस् त लेटरल टाई जनरली किन प्रोवाइड गर्छ भन्ने क्वेशन बन्न सक्छ. यसले चाहिँ बक्लिङ अफ लंगिट्युडिनल बारको लागि चाहिँ रोक्नको लागि है. पर्पज अफ लेटरल टाई इज टु अभोइड द लंगिट्युडिनल जुन चाहिँ अभोइड अफ बक्लिङ अफ कोलममा चाहिँ लंगिट्युडिनल बारमा अकर हुन्छ त्यसलाई चाहिँ अभोइड गर्नको लागि लेटरल टाई हामी चाहिँ जनरली प्रिफर गरिरहेको हुन्छ युज गरिरहेको हुन्छ. ओके सो IS ले के भनेको छ. IS क्राइटेरिया फर पिच अफ द लेटरल टाई को पिच ले के भन्छ भनेपछि यस्तो हाम्रो चाहिँ जस्तो हेर्नुस् त लिस्ट लेटरल डाइमेन्सन लिनु पर्यो अनि चाहिँ 60 टाइम द स्मल डायमिटर लिनु पर्यो है पिच निकाल्दाखेरि. अनि चाहिँ यो मध्ये और 300 mm यो मध्येको सबैभन्दा सानो व्हिच एभर इज लेस that will be taken for the design for the pitch of lateral tie. Okay IS criteria for the diameter of the lateral tie को लागि lateral tie को diameter 1/4 times the diameter of larger bar हुने भयो or the 6 mm जुन चाहिँ हाम्रो मोर छ यो दुईटा मध्ये whichever more कन्फ्युज नहुन होला है. lateral tie हामीले चाहिने के भन्यौं त यसको पर्पस चाहिँ to avoid the buckling of longitudinal bars and the Indian standard criteria for the pitch of lateral tie is for the piece least lateral dimension 16 times the small diameter or 300 mm whichever least that will be taken for the design. And the Indian standard criteria for the diameter of lateral tie that is the 1/4 times the diameter of longitudinal bar or 6 mm whichever more that will be taken for the design. Okay so यो कुराहरु बुझ्नु पर्यो. ओके कोलमको लागि IS क्राइटेरिया हेर्नुस् त. कोलमको लागि मिनिमम नम्बर अफ बार्स हाम्रो चाहिँ इम्पोर्टेन्ट कुरा रहेको छ है. यसमा कोलमबाट चाहिँ दुईटा पोइन्ट एकदमै इम्पोर्टेन्ट छ. अहिले पनि सोध्न सक्ने प्रोबेबिलिटी छ. जस्तो मिनिमम नम्बर अफ बार चाहिँ सजिलो क्वेशन रहेको छ 1 मार्क्स को लागि. जस्तो स्क्वायर कोलमको लागि जनरली 4 हामीले चाहिँ मिनिमम नम्बर अफ बार चाहिँ प्रोवाइड गर्नै पर्छ. सर्कुलरको लागि 6 अथवा स्क्वायर रेक्टेंगुलरको लागि यो भयो. सर्कुलरको लागि हाम्रो चाहिँ नि 6 भयो है. सर्कुलरको हामी 6 हामी प्रोवाइड गर्नै पर्छ. यो कुराहरु माइन्डमा राख्नु होला है. अनि त्यसपछि चाहिँ स्पेसिङ अफ बार along the periphery of the column shall not be exceed. जनरली हाम्रो चाहिँ स्पेसिङ अफ बार जुन पेरिफेरी अफ कोलममा चाहिँ त्यसले चाहिँ 300 mm चाहिँ एक्सिड हुनु भएन है. दैट इज द हाम्रो चाहिँ स्पेसिफिङ को कुरा भयो है.
ओके कोलमको पनि हेर्यौं अब स्ल्याबको बारेमा हेरौं जनरली हाम्रो चाहिँ नि टु टाइप्स अफ स्ल्याब हुन्छ एउटा चाहिँ हाम्रो चाहिँ वन वे स्ल्याब भन्न सक्यौ नेक्स्ट वान इज द टु वे स्ल्याब है अब हेर्नुस् त हाम्रो चाहिँ नि रेशियो अफ जुन लंगिट्युडनल र सर्टेस्ट स्प्यानको रेशियोलाई चाहिँ हामी चाहिँ नि कम्प्यारिजन गरेर डिभाइड गर्न सक्छौं वन वे स्ल्याब एन्ड टु स्ल्याब जस्तो हेर्नुस् त ly डिभाइड बाइ lx इज ग्रेटर देन इक्वल टु 2 छ भनेपछि देन इट इज वन वे स्ल्याब है रेशियो अफ लंगिट्युडनल स्प्यान टु द सर्टेड स्प्यानको लेस ग्रेटर देन इक्वल टु 2 छ मिनिमम 2 छ त्योभन्दा बढी भयो भने वन वे स्ल्याब हुने भयो अनि अर्को केसमा चाहिँ टु वे स्ल्याबको लागि हाम्रो चाहिँ नि लंगिट्युडनल स्प्यानको र सर्टर स्प्यानको अथवा ly बाइ डिभाइड बाइ lx ly भनेको लंगिट्युडनल स्प्यान इन्डिकेट गर्छ lx ले सर्टर स्प्यान अफ इन्डिकेट गर्छ भनेपछि लेस देन 2 भयो भने दैट इज टु वे स्ल्याब हुने भयो है ओके मेन स्टिल इज प्रोवाइडेड अलोङ द सर्ट स्प्यान हेर्नुस् त सर्ट स्प्यानमा हामी चाहिँ मेन स्टिल प्रोवाइड गर्छौं डिस्ट्रिब्युसन इज प्रोवाइडेड अलोङ द लङ स्प्यान हाम्रो चाहिँ लङ स्प्यानमा चाहिँ डिस्ट्रिब्युसन स्टिल प्रोवाइड गर्छौं डिस्ट्रिब्युसन बार चाहिँ प्रोवाइड गर्छौं भनेपछि सर्टर स्प्यानमा चाहिँ हाम्रो चाहिँ मेन स्टिल चाहिँ प्रोवाइड गर्छौं ओके हेर्नुस् त स्ल्याब डिफ्लेक्टेड अलोङ द सर्ट स्प्यानमा जनरली डिफ्लेक्टेड हाम्रो स्ल्याब चाहिँ सर्टर स्प्यानमा चाहिँ अकर हुन्छ भनेको छ हेर्नुस् त अब 2A मा चाहिँ बोथ हुने भयो है यो कुरा कन्फ्युजन होला वन वे स्ल्याबको रेशियोले हाम्रो चाहिँ ग्रेटर इक्वल टु वन वे स्ल्याब मेन स्टिलमा चाहिँ हाम्रो सर्टर स्प्यानमा चाहिँ प्रोवाइड गर्छ मेन स्टिल डिस्ट्रिब्युसन बारहरु चाहिँ स्टिलहरु चाहिँ लङ स्प्यानमा चाहिँ स्ल्याब डिफ्लेक्टिङ अलोङ सर्ट स्प्यान साथसाथै हाम्रो चाहिँ यो रेशियो चाहिँ जुन लेस देन 2 आयो भने दैट इज द टु वे स्ल्याब एन्ड बोथ डाइरेक्सनमा मेन स्टिल इज प्रोवाइड गर्छ यसमा है यसमा चाहिँ हाम्रो डिस्ट्रिब्युसन बारको कुरा आएको छैन ओके सो स्ल्याब डिफ्लेक्टेड अलोङ बोथ डाइरेक्सन ओके यसमा चाहिँ आईएस क्राइटेरिया फर मैक्सिमम स्पेसिङ अफ द बार इन स्ल्याब इम्पोर्टेन्ट कुरा रहेको छ जुन इन्डियन स्ट्यान्डर्डले हाम्रो क्राइटेरिया दिएको छ मैक्सिमम स्पेसिङ अफ बारको लागि 456 2000 आईएस कोड है मेन स्टिलको लागि हाम्रो स्ल्याबको लागि जनरली हाम्रो 3D और द 300 mm जुन चाहिँ स्मलर छ हेर्नुस् त मेन स्टिल अफ स्ल्याबको लागि 3D 3 टाइम्स द डेप्थ अफ स्ल्याब है अनि 300 mm जुन चाहिँ स्मलर छ व्हिच इज स्मलर दैट विल बी टेकन ओके फर डिस्ट्रिब्युसन स्टिलको लागि अलि बढी लिन्छौं जस्तो 5 टाइम्स D है or the 450 mm whichever is smaller यो कन्फ्युज नहोला दुईटै टाइमको लागि जस्तो वन वे स्ल्याब डिफरेन्स के हो अनि कसरी हामी चाहिँ नि मेन स्टिल र डिस्ट्रिब्युसन स्टिलमा चाहिँ कतिको कुन आईएस क्राइटेरियाले चाहिँ नि कुन हाम्रो चाहिँ नि भ्यालु चाहिँ लेसर लिने कि मोर लिने मेन स्टिलको लागि डिस्ट्रिब्युसनको लागि स्पेसिफिक रिलेटेड कुराहरु चाहिँ त्यस माइन्डमा राख्नु पर्यो है अब इफेक्टिभ स्प्यान फर द सिम्पली सपोर्टेड स्ल्याब और बीमको लागि इफेक्टिभ स्प्यान भनेको हामीलाई थाहा छ क्लियर स्प्यान र हाम्रो डेप्थ जोड्ने हो अथवा चाहिँ दुईटा मध्ये जुन चाहिँ स्मलर छ त्यसलाई चाहिँ लिन सक्यौं हेर्नुस् त जस्तो हाम्रो इफेक्टिभ स्प्यान अफ सिम्पली सपोर्टेड स्ल्याब र बीमको लागि हेर्नुस् त क्लियर स्प्यानमा चाहिँ डेप्थ जोड्यौं है अनि त्यसपछि सेन्टर टु सेन्टर सपोर्ट दुईटाको सेन्टर टु सेन्टर सपोर्ट र मध्ये हाम्रो चाहिँ नि जुन चाहिँ स्मलर छ विजिबली स्मलर यो पोइन्ट र यो पोइन्ट मध्ये जुन चाहिँ स्मलर छ दैट विल बी द हाम्रो चाहिँ नि इफेक्टिभ स्प्यान फर सिम्पली सपोर्टेड भयो ओके अनि त्यसपछि l बाइ डिवाइडेड बाइ d भनेको ld को रेशियो चाहिँ के भयो त हाम्रो स्ल्याबको लागि भयो है l by d रेशियो इक्वल टु 7 भनेको हाम्रो क्यान्टिलिभर बीमको लागि भयो सिम्पली सपोर्टेड बीमको लागि चाहिँ l by d रेशियो चाहिँ हाम्रो चाहिँ 20 है फर कन्टिन्युअसको लागि l by d चाहिँ हाम्रो रेशियो चाहिँ 26 हुने भयो यो हाम्रो चाहिँ डिफरेन्टको हाम्रो इफेक्टिभ स्प्यान फर सिम्पली सपोर्टेड र बीम र स्ल्याबको बारेमा भयो यो पोइन्टहरु तपाईले एकचोटी याद गर्नु होला है l by d रेशियो फर 2 स्ल्याबको लागि अब मिल्ड स्टिलको लागि हेर्न सक्नु तर मिल्ड स्टिलको लागि हाम्रो सिम्पली सपोर्टेडको लागि 35 लिन्छौं है रेशियो चाहिँ कन्टिन्युअसको लागि 40 लिइराको हुन्छ है यो स्ल्याबको लागि जुन l by d रेशियो 2 स्ल्याबको लागि मिल्ड स्टिलको लागि अब चाहिँ हाई यील्ड स्टिल बारको लागि अरु चाहिँ भ्यालु अब्टेन फ्रम द मिल्ड स्टिल इज मल्टिप्लाई बाइ जुन मिल्ड स्टिलबाट हामी अब्टेन गर्छौं त्यो टाइम्सलाई 0 टाइम्सले मल्टिप्लाई गरेपछि HOSD बारको लागि त्यो डिजाइन गरेर लिन्छौं ओके फर PCC द मैक्सिमम साइज अफ एग्रिगेट चाहिँ हाम्रो चाहिँ नि प्लेन सिमेन्ट कन्क्रिट लागि 10 mm साइजको एग्रिगेट चाहिँ प्रिफर गर्छौं है कोलमको लागि फर्म वर्क इज रिमुभ हेर्नुस् त यसमा टर्म्सहरु 2 to 3 डेजको लागि हामी रिमुभ गर्छौं फर बीमको लागि हाम्रो चाहिँ नि एकदमै इम्पोर्टेन्ट पोइन्टहरु छ है सबै फर्म वर्क चाहिँ रिमुभ आफ्टर 7 डेज भयो फर स्ल्याबको लागि हाम्रो फर्म वर्क इज रिमुभ आफ्टर 14 डेज भयो यो टर्म्सहरु चाहिँ जो रियल लाइफमा पनि काम आउँछ है एज एन इन्जिनियर ओके डिफ्लेक्सन अफ बीम इज लिमिटेड टु स्प्यान हाम्रो डिफ्लेक्सन अफ बीम चाहिँ हाम्रो चाहिँ लिमिटेड टु स्प्यान जुन स्प्यान डिवाइड बाइ 350 हुने भयो अर्को चाहिँ 220 mm हुने भयो व्हिचएभर लेस छ त्यसलाई चाहिँ हामी चाहिँ डिफ्लेक्सन अफ बीम को रूपमा डिजाइन गरेर आएको हुन्छ है डिफ्लेक्सन अफ बीम ओके साइड रेइन्फोर्समेन्ट इज प्रोवाइडेड इन आरसीसी बीम इफ डेप्थ अफ द वेब्स जुन साइड रेइन्फोर्समेन्ट कतिखेर प्रोवाइड गरिन्छ भनेर क्वेशन सोध्दाखेरि चाहिँ नि डेप्थ अफ वेब चाहिँ हाम्रो चाहिँ नि एक्सिड हुन्छ 750 mm टाइम्स भन्दा बढी छ भने त्यो केसमा साइड रेइन्फोर्समेन्ट इज नेसेसरी है
ओके मिनिमम ग्रेड अफ कन्क्रिट रिक्वायर्ड फर हाम्रो प्री टेन्सन कन्क्रिटको लागि M40 चाहिँ नि ग्रेड चाहिँ मिनिमम चाहिँ नि रिक्वायरमेन्ट हुन्छ है। अनि पछि पोस्ट टेन्सन कन्क्रिटको लागि M30 भयो भनेपछि प्री स्ट्रेस कन्क्रिटको लागि M30 ग्रेड चाहिँ जनरली चाहिँ नि मिनिमम ग्रेड चाहिँ यो हुने भयो है। रिक्वायर्ड फर हाम्रो प्री टेन्सनको लागि M40, पोस्टको लागि हाम्रो चाहिँ M30 एन्ड फ्री स्ट्रेसको लागि M30। ओके यो चाहिँ हाम्रो रिलेटेड Okay, so IS 456 को characteristic strength of standard concrete varying from हाम्रो जनरली चाहिँ IS 456 ले M25 to N55 छ। अब यो चाहिँ कतिले भेराइन हुन्छ भन्ने कुरा भयो। अर्को इम्पोर्टेन्ट कुरा हाम्रो चाहिँ लोड रिलेटेड छ, लोड एन्ड लोड कम्बिनेसन। जस्तो हाम्रो चाहिँ IS 875 पार्ट 1 ले चाहिँ हाम्रो के भन्छ लोड डेड लोड को हाम्रो चाहिँ डिस्क्राइब गरेको छ। कहिलेकाहीँ क्वेशनमा के सोधिदिन सक्छ भनेपछि अकर्डिङ टु IS 875 IS हैन पार्ट 1 हो कि पार्ट 2 पार्ट 3 ले चाहिँ डेड लोड चाहिँ डिस्क्राइब गरेको छ अथवा डेड लोड डिजाइन गर्दाखेरि कुन हाम्रो चाहिँ IS कोड चाहिँ फलो गर्छ भनेर क्वेशन सोध्न सक्छ। जसरी 875 पार्ट 1 ले डेड लोड अनि IS 875 पार्ट 2 ले लाइभ लोड, पार्ट 3 ले वाइन्ड लोड, पार्ट 4 ले चाहिँ हाम्रो स्नो लोड। अनि ओके अर्को पोइन्ट रहेको छ पर्सेन्टेज अफ स्टिल इन डिफरेन्ट कम्पोनेन्टमा चाहिँ हामीले मिनिमम पर्सेन्टेज अफ स्टिल चाहिँ कति लिने त्यो चाहिँ 1 मार्क्समा चाहिँ इम्पोर्टेन्ट रहेको छ। स्ल्याबको लागि मिल र HIVSD को लागि 0.15% लिन्छ मिलको लागि भने चाहिँ हाई स्टिल हैन हाई यील्ड स्टिल डिफर्म बारको लागि चाहिँ हाम्रो चाहिँ के लिन्छ 0.12% लिन्छौं HIVSD को लागि। बीमको लागि 0.3424% लिन्छौं है। यो कुराहरु माइन्डमा राख्नु होला। शियर वालको लागि 0.25%, वाटर ट्याङ्कको लागि 0.24%, कोलमको लागि 0.826%, ब्रिज स्ल्याबको लागि 0.30%। दैट इज द पर्सेन्टेज अफ स्टिल इन डिफरेन्ट कम्पोनेन्टको लागि है। ओके मिनिमम थिकनेस अफ फ्ल्याट स्ल्याबको लागि मिनिमम थिकनेस 125 mm है। थिकनेस अफ शियर वाल नट लेस देन हाम्रो चाहिँ शियर वालको थिकनेस 150 mm भन्दा कम हुनु भएन। ओके ड्रप प्यानल रहेको छ, यो डिफरेन्ट टर्म रहेको छ, उसको लक्ष्यको लागि इम्पोर्टेन्ट रहेको छ। अब यो चाहिँ अहिले यसमा टर्म्स रहेको छैन लाइसेन्समा, मैले इन्डिकेट गरिन। RCC वाल रेशियो अफ इफेक्टिभ हाइट टु इफेक्टिभ थिकनेस चाहिँ 30 लिमिटेड हुनु पर्यो। म्याक्सिमम WC रेशियो चाहिँ RCC को 0.55 है। ओके क्रिप कोफिसिएन्ट छ, क्रिप कोफिसिएन्ट हाम्रो चाहिँ नि हेर्नुस् त लस अफ प्री स्टेज कन्क्रिट चाहिँ जनरल हाम्रो चाहिँ प्री स्टेज कन्क्रिट चाहिँ 12 to 20% हुन्छ। जस्तो एज अनुसार क्रिप कोफिसिएन्ट चाहिँ हाम्रो चाहिँ नि घट्दै जान्छ। हेर्नुस् त 7 days मा हाम्रो बडी छ 2.2, 20 days मा 1.6, 1 year मा चाहिँ 1 हुन्छ क्रिप कोफिसिएन्ट। ओके सो अब कन्क्रिट रिलेटेड हेरौं। इन मिक्स डिजाइनमा चाहिँ क्वान्टिटी अफ कन्क्रिट इन्ग्रेडिएन्ट इज टर्म अफ वेट मा हामी चाहिँ जनरली चाहिँ इन्ग्रेडिएन्ट चाहिँ टर्म अफ वेट मा चाहिँ इन्डिकेट गरिरहेको हुन्छौं डिजाइन गर्दाखेरि। डिजाइन मिक्समा नोमिनल मिक्समा चाहिँ क्वान्टिटी अफ कन्क्रिट इन्डिकेटेड इन टर्म अफ भोल्युम। यो चाहिँ डिफरेन्स भनेको जस्तो यो भोल्युम इन्डिकेट भोल्युमको टर्ममा चाहिँ इन्डिकेट गरिरहेको हुन्छ नोमिनल मिक्समा। क्वान्टिटी अफ कन्क्रिट इन्ग्रेडिएन्ट इन टर्म अफ भोल्युममा हुन्छ भनेपछि इन डिजाइन मिक्समा क्वान्टिटी अफ कन्क्रिट इन्ग्रेडिएन्ट चाहिँ हाम्रो चाहिँ इन टर्म अफ वेटमा हुन्छ है। L/D को रेशियो 2 छ भने चाहिँ डीप सिम्पली सपोर्टेड बीम भन्ने बुझ्यौं। L/D को रेशियो 2.5 छ भने चाहिँ डीप कन्टिन्युअस बीम है। IS क्राइटेरिया छ हाम्रो ल्याप लेन्थको लागि। जनरली हाम्रो डेभलपमेन्ट लेन्थ लिन्छौं यो ल्याप लेन्थ भन्दाखेरि अनि अथवा चाहिँ 150 mm लिन्छौं है। ल्याप स्प्लाइन इन बीम इज नट प्रोवाइडेड विथिन जुन ल्याप स्प्लाइस हामी प्रोवाइड गर्छौं बीममा चाहिँ इन बीममा प्रोवाइड गर्छौं त्यो चाहिँ नट प्रोवाइड विथिन हाम्रो जोइन्ट भएको ठाउँमा प्रोवाइड गर्नु हुँदैन है। अनि डिस्टेन्स अफ 2D फ्रम द जोइन्ट फेसमा प्रोवाइड गर्न मिलेन विथिन क्वार्टर लेन्थ अफ द मेम्बर भनेपछि यो चाहिँ यो तीनटा पोइन्टमा चाहिँ ल्याप स्प्लाइन चाहिँ बीममा चाहिँ प्रोवाइड गर्न मिलेन है। ल हेर्नुस् त IS 456 and 1894 ले चाहिँ 7 ग्रेड अफ कन्क्रिट मिक्स दिएको छ M10 to M40 है। यसको डिफरेन्ट रेशियोहरु तपाईले कन्क्रिटको लागि याद गर्नु होला। इम्पोर्टेन्ट भनेको मोडुलर रेशियो रहेको छ। मोडुलर रेशियो भनेको लोड क्यारिड बाइ द स्टिल्स डिवाइडेड बाइ लोड क्यारिड बाइ द कन्क्रिटको रेशियोलाई चाहिँ मोडुलर रेशियो भन्छौं। 280 डिवाइड बाइ 3 टाइम्स द सिग्मा CD रहेको छ। लोड क्यारिड बाइ स्टिल लोड क्यारिड बाइ कन्क्रिट भयो है। ओके डिजाइन अफ RCC स्ट्रक्चरमा हेरौं। डिजाइन अफ RCC स्ट्रक्चरमा जनरली हाम्रो 3 मेथड इज युज फर द डिजाइन। हेर्नुस् त एउटा चाहिँ हाम्रो वर्किङ स्ट्रेस और मोडुलर रेशियो अफ इलास्टिक मेथड भन्न सक्यौं। वर्किङ स्ट्रेस भन्न सक्यौं अथवा मोडुलर रेशियो भन्न सक्यौं और इलास्टिक मेथड पनि भन्न सक्यौं है। कन्फ्युज नहुनु होला। माथि हामीले लिमिट इम्पोर्टेन्ट हुनाले लिमिटको डिस्क्राइब गर्यौं। जनरली 3 मेथड अफ डिजाइन हुन्छ। अर्को चाहिँ लिमिट स्टेट और प्लास्टिक भन्न सक्यो और स्ट्रेट लाइन मेथड पनि भन्न सक्यो दैट इज द लिमिट स्टेटलाई। अर्को चाहिँ मिडल हुन्छ दैट इज द अल्टिमेट स्ट्रेन्थ और लोड फ्याक्टर मेथड हुन्छ। जनरली डिजाइन अफ RCC स्ट्रक्चरमा तीनटै मेथड दिएर लास्टमा चाहिँ अप्सन डी मा चाहिँ अल अफ द एबोभ भनेर क्वेशन सोध्न सक्छ है। ओके सो डायगोनल टेन्सनमा चाहिँ कसरी डिजाइन गरिन्छ त्यो कुरा हेरौं।
If the shear reinforcement is inadequate, the beam will fall in diagonal tension. Shear reinforcement चाहिँ adequate छैन भनेपछि जुन चाहिँ हाम्रो चाहिँ नि diagonal reinforcement चाहिँ जुन tension मा चाहिँ fail हुने भयो है. अनि as per 456 ले के भन्छ shear stress is less than 1/10 times the 1/10 of compressive stress in concrete and no shear reinforcement is required भनेको यो केसको लागि. ओके, diagonal tension को minimum criteria के छ? Diagonal tension भनेको जुन combined action of longitudinal tension र transverse shear reinforced stress ले shearing रेसिन चाहिँ occur हुने गर्छ है. Torsion resistant capacity of reinforced concrete section is increased with decrease in stirrup spacing. हेर्नुस् त, torsion resisting capacity चाहिँ RC section को लागि बढी हुन्छ with decrease in stirrups को spacing जति घटायो त्यति नै torsion resistant capacity RC को बढी हुन्छ. Bond between the steel and concrete को चाहिँ mainly के ले हुन्छ भन्ने कुरा छ. जस्तो pure adhesive resistance ले हुन्छ, friction resistance ले हुन्छ and the mechanical resistance ले हुन्छ है. ओके, आयासले गरेको स्टिरप्स को हाम्रो स्पेसिङ को बारेमा छ. हेर्नुस् त, स्पेसिङ अफ स्टिरप्स इज नट एक्सिस डिस्टेन्स इक्वल टु द लिभर आर्म अफ द मोमेन्ट. The number of stirrups is ratio of lever arm to the center to center spacing of the stirrups. Stirrups भनेको shear reinforcement in the form of vertical bar को रूपमा युज गरिरहेको हुन्छन्. Center to center spacing of the stirrup is rectangular beam अनि increase toward the center to the minimum near to the supports है. यो टर्म्सहरु स्पेसिङ को याद गर्न सक्नुहुन्छ है. Bond stress is more than permissible value, then it is brought down by the हाम्रो increase the हाम्रो depth of the beam गर्न सक्यौ, decrease the diameter of the bar गर्न सक्यौ है, increase the number of bar गर्न सक्यौ. Overall depth of the T beam को overall depth को formula generally simply supported beam को लागि 1/12 to the 1/50 of span of the beam लिन्छौं हामी है. For continuous को लागि 1/10 to 1/12 span of the beam लिन्छौं. For effective depth of T beam को लागि L/20 generally लिइरहेको हुन्छ है. Okay, so distribution is still a transverse reinforcement को कुरा छ. पर्पस भनेको के हो त? To keep main steel in position मा राख्नको लागि है, यसको मेन पर्पस भनेको. अनि त्यसपछि साथसाथै distribution effect of the load uniformly and distribute shrinkage and temperature crack evenly. यो कुराहरुलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हाम्रो चाहिँ नि के गर्नु, डिस्ट्रिब्युसन स्टिल चाहिँ प्रोवाइड गर्छ. जनरली हाम्रो चाहिँ 90 डिग्री है, डिस्ट्रिब्युसन प्रोवाइडेड एट 90 डिग्री टु द स्प्यान अफ द स्ल्याब मा चाहिँ प्रोवाइड गर्छ है. अब यो हामीले माथि हेरेको 2 स्ल्याब को एक्स्ट्रा पोइन्ट रहेको छ, तपाईले चाहिँ पढ्नु होला यो एक्स्ट्रा पोइन्टहरु है. यो चाहिँ स्टेयर केस रिलेटेड टर्म्सहरु रहेको छ. राइजहरु, ट्रेडहरु, वेस्ट स्ल्याब को कति लिने, राइज एन्ड 2 टाइम्स ट्रेस को कति लिने, यो डिजाइन पार्टहरु हेर्दाखेरि अझ बेटर हुन्छ. त्यसो स्प्रेड फुटिङ को लागि डिस्ट्रिब्युटेड लोड ओभर द लार्जर एरिया चाहिँ ओभर द लार्जर एरिया हुन्छ भनेपछि सिम्पल फुटिङ को लागि प्रोवाइड फर वाल व्हिच क्यारी द लाइट वेट हुने भयो. स्टेप फुटिङ को लागि प्रोवाइड फर वाल व्हिच क्यारी द हेभी लोड. यो डिफरेन्ट टाइप्स अफ फाउन्डेसन को टाइप्स मा चाहिँ कसरी लोड चाहिँ त्यसलाई ओभरअलाइज गर्ने, डिस्ट्रिब्युट गर्ने भन्ने कुरा रहेको छ. कम्बाइन्ड फुटिङ जनरली हाम्रो चाहिँ नि के गर्छ त, टु सपोर्ट 2 or more column which is near रहेछ, त्यसलाई चाहिँ सपोर्ट गर्न हेल्प गर्छ. प्रोवाइड when bearing capacity is less. जब चाहिँ बेरिङ क्यापासिटी कम छ र जुन नजिकै दुईटा कोलम छ तिनीहरुलाई सपोर्ट गर्नको लागि त्यो केसको लागि हाम्रो कम्बाइन्ड फुटिङ चाहिँ युज गरिरहेको हुन्छ. अब यो फाउन्डेसन रिलेटेड पनि यही राख्दिएको छु, जनरली फुटिङ आउने हुनाले है. For 2 or more column, the load from the outer column is balanced by the inner column, thus cantilever may active. यो केसको लागि strap footing युज गर्छन्. Wrap footing may cover the entire area of the beneath the structure. Pile foundation मा use where the top soil is relatively weak छ भने चाहिँ pile foundation suitable हुने भयो. In bearing pile भनेको used to transport the load through the water or subsoil, unsuitable bearing stratum. यो डिफरेन्ट काइन्ड्स को लागि, डिफरेन्ट टर्म्स को लागि है, हुँदा हाम्रो फाउन्डेसन रिलेटेड पनि यहाँ टर्म्स राख्दिएको छु है. च्याप्टर 2 मा छ जुन हामीले पढ्नु पर्ने. ओके, कास्ट इन सिटु पाइल, फायर फाउन्डेसन, वेल फाउन्डेसन सुटेबल फर ब्रिज को लागि हुन्छ है. अनि जस्तो मिनिमम डेप्थ अफ फुटिङ वा रिङ काइन्सले दिएको यो फर्मुला छ हाम्रो मिनिमम डेप्थ को. अनि त्यसै टेन्साइल स्ट्रेन्थ चाहिँ 10 to 15% कम्प्रेसिभ स्ट्रेन्थ लिन्छौं है. अब रिटेनिङ वाल को टर्म्स रहेको छ, फाउन्डेसन एन्ड हाम्रो सोइल मेकानिक्स को टर्म्स बाट रहेको छ. यो चाहिँ हाम्रो क्यान्टिलिभर वाल, हाम्रो चाहिँ ग्रेभिटियल रिटेनिङ वाल है, काउन्टरफोर्ट वाल कतिखेर कुन युज गर्ने यो टर्म्सहरु राख्दिएको छु. स्पेसिङ चाहिँ कति लिन मिल्छ है. Factor of safety due to overturning of retaining wall generally 2. Factor of safety due to sliding retaining wall 0.5. है, buttress in wall provide the lateral support to wall. यो क्वेशन सोध्न सक्छ यसबाट. यो टर्म्सहरु एकचोटी तपाईले पढ्नु होला. ओके, सो इन दिस वे हामीले चाहिँ नि आरसीसी को इम्पोर्टेन्ट पोइन्टहरु जुन चाहिँ हाम्रो च्याप्टर 5 मा डिजाइन अफ स्ट्रक्चर र फाउन्डेसन को केही टर्म च्याप्टर 2 मा रहेको मेन्सन गरेर यो भिडियो चाहिँ कभर गरेका छौं है. आई होप यो भिडियो चाहिँ तपाईलाई एकदमै हेल्पफुल भयो होला. र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि डोन्ट फर्गेट टु हिट द सब्स्क्राइब बटन हैन. साथीहरुलाई शेयर गर्न नबिर्सिनुस् र मजाले प्रिपरेसन गर्नुस्. See you in next video.